सैन्य कुको विरोधमा म्यानमारमा पहिलो पटक हजारौं प्रदर्शनकारी सडकमा। म्यानमारको सेनाको कु विरुद्ध हजारौं सर्वसाधारणले याङ्गुन सहरमा विरोध प्रदर्शन गरेका छन्। गत सोमबार त्यहाँको सेनाले प्रजातान्त्रिक सरकारलाई कु गरेर सत्ता कब्जा गरेको थियो। सत्ता हातमा लिएपछि म्यानमारको सेनाले प्रजातन्त्रीवादी नेत्री आङ सान सुकी सहित नेतालाई नजरबन्दमा राखेको छ। सेनाले नजरबन्दमा राखेको सबैलाई मुक्त गर्नुपर्ने र शासन सत्ता हालै निर्वाचित सरकारलाई हस्तान्तरण गर्नुपर्नेमा प्रदर्शनकारीको जोड रहेको छ। यसरी म्यानमारको मुख्य सहरमै सेनाको विरोध गर्दै सर्वसाधारण प्रदर्शनमा उत्रिएको यो पहिलो पटक हो। प्रदर्शनमा सहभागीहरूले सैन्य तानाशाह असफल प्रजातन्त्र विजयी भन्दै सेनाको विरोध गरेका थिए। उनीहरूले नेत्री आङ सान सुकी र नेसनल लिग फर डेमोक्रेसीका नेताहरूलाई तत्काल नजरबन्दबाट मुक्त गर्न चेतावनी समेत दिए। प्रदर्शनकारीहरूले सैन्य तानाशाह विरुद्ध लेखेको ब्यानर अग्रभागमा रहेका थिए। धेरैजसो सहभागीले एनएलडी सङ्केत गर्ने रातो रङ र कोहीले रातो झण्डा बोकेका थिए। प्रदर्शनमा सहभागीहरूले शनिबार सामाजिक सञ्जालमा रहेको तस्बिर र भिडियोहरूमा उनीहरूले प्रहरीले रोक्न खोजेको देखिन्छ। प्रहरीको अवरोध बीच उनीहरू अघि बढिरहेका थिए। उनीहरूले हातका तीनवटा औँलाले सलाम गर्दै शान्तिपूर्ण ढङ्गले नाराबाजी गरेका दृश्य देख्न सकिन्छ। सडकमा गुडिरहेका निजी तथा सार्वजनिक बसका चालकले पनि प्रदर्शनकारीलाई समर्थन गर्दै हर्न बजाइरहेका थिए। म्यानमारको सैन्य सरकारले भने विरोधको आवाज दबाउन सामाजिक सञ्जाल फेसबुक सहितका मिडियालाई अस्थायी रूपमा बन्द गरेको छ। सैन्य प्रशासनले इन्टरनेट सेवा प्रवाह गर्ने कम्पनीहरूलाई ट्विटर र इन्स्टाग्राममा अरूको सूचना नआएसम्म रोक्न आदेश जारी गरेको छ। सर्वसाधारणले मोबाइल डाटाले VPN मार्फत सामाजिक सञ्जाल र समाचार साइटहरू सञ्चालन गरिरहेका छन्। हाम्रो स्वतन्त्रता गुमेको छ, न्याय र प्रजातन्त्र तत्काल चाहियो, ट्विटर प्रयोगकर्ता एकजनाले लेखे। कृपया म्यानमारको आवाज सुनौ। म्यानमारमा सेनाले निर्वाचित संसदलाई जिम्मेवारी दिने दिनमा नै लिएको सैन्य कदमले देश अशान्त बनिरहेको छ। दङ्गा प्रहरीहरूले याङ्गुन लगायतका सहरको मुख्य भागहरूमा चोक तथा सडकहरूमा धरपकड बढाएको छ। प्रदर्शनका निम्ति मानिसहरू परिचालन गर्न नदिन सेनाले इन्स्टाग्राम र ट्विटरमा रोक लगाएको छ। हामी सैन्य तानाशाहबाट देश र जनतालाई स्वतन्त्र पार्न र आगामी पुस्ताको अधिकारका निम्ति लड्न आएका छौँ, र्यालीमा सहभागी एक महिलाले बताइरहेकी थिइन्। यतिखेर अहिले आङ सान सुकीका पश्चिमा जगतमा समर्थक शून्य बराबर छन्। सन् 2018मा रोहिङ्ग्या मुसलमानमाथि नरसंहार भयो। त्यसको एक वर्षपछिसम्म सुकी आफ्नो क्याबिनेटमा सहभागी सैन्य शासकको प्रशंसा गरेर कहिले थाक्दिनथिन्। विश्वले नै रोहिङ्ग्यामाथि भएको अत्याचार विरुद्ध आवाज उठाउँदा म्यानमारकी मानवाधिकारवादी पहिचान बनाएकी नेत्री दमनकारी सेनाको प्रतिरक्षामा ढाल बनेर उभिरहेकी थिइन्। सैनिक शासकको समर्थनमा लिप्त भएकी सुकीलाई यतिखेर उनै सैन्य शासकले घरमै नजरबन्द गरिदिएका छन्। लामो समयसम्म सत्तामा प्रभुत्व जमाएको त्यहाँको सेनाले फेरि देशलाई आफ्नै सैन्य राजनीतिक कब्जामा लिएको छ। पछिल्लो घटनाक्रमबाट सबैभन्दा पीडित सुकी नै भएकी छिन्। अहिले उनलाई लागिरहेको हुन सक्छ अल्पसङ्ख्यक निर्दोष रोहिङ्ग्याको रगत र आँसुले धर्दिएन। त्यति ठुलो आकारमा मानवाधिकार हनन र नरसंहार हुँदा सुकीले किन आफ्नो सार्वजनिक छवि विपरीत हत्या र सेनाको प्रतिरक्षा गरेकी थिइन्? यसका पछाडि निजी राजनीतिक या देशभक्तिको भावना थियो भनी ठोकुवा गर्न मिल्दैन। सेनाले कराप झ्याप पारेपछि उनका समर्थक बनिरहेका छन्। उनी त्यतिखेर सेनालाई समर्थन गर्नुपर्ने बाध्यात्मक अवस्थामा थिइन्। सेनाको विरुद्ध जानु उनका लागि जोखिमपूर्ण हुन्थ्यो। त्यसो भए कि विश्वभर आफूलाई स्वतन्त्रता सेनानी र मानवाधिकारवादीका रूपमा ब्रान्डिङ गरेकी सुकीको स्वार्थ फगत सत्ताका लागि थियो। सेनासँग सत्ता साझेदारी गर्न पाउनु नै उनको जीवनको ध्येय थियो। कि सेनाको गल्ती र यातनाबाट मारिएका रोहिङ्ग्याहरूको जीवनभन्दा सुकीका लागि याङ्गुनको सत्ता सुख नै विशेष महत्त्वको थियो। कम्तीमा रोहिङ्ग्या मुसलमानहरू मारिँदै र आफ्नो माटोबाट विस्थापित हुँदै गर्दा सुकीले सान्त्वनाका 2 शब्द बोलिदिएको भए के जान्थ्यो? के उनी रोहिङ्ग्याकै विरुद्धमा उभिन् र नरसंहारमा संलग्न सेनालाई बचाउनतर्फ ध्यान दिइन्? यतिका प्रश्नहरूको जवाफ कहिले दिन नसक्ने अवस्थामा पुगिसकेकी सुकीको अन्त्य अब सैन्य हिरासतबाटै भए पनि सायदै विश्वले पीडा महसुस गर्नेछ। सुकी समर्थकले जे जस्ता अपेक्षा राखे पनि अब तत्काल म्यानमारमा लोकतन्त्र पुनर्बहाली हुने सम्भावना शून्यप्राय भएको छ। म्यानमारमा सुकीका समर्थकले सैन्य कदमको विरोध गरे पनि उनको अन्तर्राष्ट्रिय छवि धुलिसात भइसकेको देखिएको छ।
बाँकी विश्वले म्यानमारमा भएको सैन्य तख्तापलटको विरोध गर्नुको अर्थ अब लोकतन्त्रप्रतिको प्रतिबद्धता औपचारिक रूपमा दर्शाउन मात्रै हो, न कि सुकीको सुरक्षा चिन्ता। म्यानमारमा भने सुकी लोकप्रिय नै छन् किनकि त्यहाँ अल्पसङ्ख्यक बाहुल्य जनसङ्ख्या सुकी पक्षधर हो। हालै भएको चुनावमा पनि सुकीकै पार्टी नेसनल लिग फर डेमोक्रेसीले 80% भन्दा धेरै भोट पाएको थियो। यो उनले हालसम्म प्राप्त गरेको सबैभन्दा फराकिलो जित थियो। याङ्गुनका सहरमा हरेक गल्लीमा सुकीका पोस्टर पेन्टिङ र क्यालेन्डर झुन्ड्याएको देखिन्छ। राजधानी सहरमा मदर सुकीका रूपमा उनी लोकप्रिय छिन्। सैन्य कुको विरोधमा म्यानमारमा पहिलो पटक हजारौं प्रदर्शनकारी सडकमा। म्यानमारको सेनाको कु विरुद्ध हजारौं सर्वसाधारणले याङ्गुन सहरमा विरोध प्रदर्शन गरेका छन्। गत सोमबार त्यहाँको सेनाले प्रजातान्त्रिक सरकारलाई कु गरेर सत्ता कब्जा गरेको थियो। सत्ता हातमा लिएपछि म्यानमारको सेनाले प्रजातन्त्रीवादी नेत्री आङ सान सुकी सहित नेतालाई नजरबन्दमा राखेको छ। सेनाले नजरबन्दमा राखेको सबैलाई मुक्त गर्नुपर्ने र शासन सत्ता हालै निर्वाचित सरकारलाई हस्तान्तरण गर्नुपर्नेमा प्रदर्शनकारीको जोड रहेको छ। यसरी म्यानमारको मुख्य सहरमै सेनाको विरोध गर्दै सर्वसाधारण प्रदर्शनमा उत्रिएको यो पहिलो पटक हो। प्रदर्शनमा सहभागीहरूले सैन्य तानाशाह असफल प्रजातन्त्र विजयी भन्दै सेनाको विरोध गरेका थिए। उनीहरूले नेत्री आङ सान सुकी र नेसनल लिग फर डेमोक्रेसीका नेताहरूलाई तत्काल नजरबन्दबाट मुक्त गर्न चेतावनी समेत दिए। प्रदर्शनकारीहरूले सैन्य तानाशाह विरुद्ध लेखेको ब्यानर अग्रभागमा रहेका थिए। धेरैजसो सहभागीले एनएलडी सङ्केत गर्ने रातो रङ र कोहीले रातो झण्डा बोकेका थिए। प्रदर्शनमा सहभागीहरूले शनिबार सामाजिक सञ्जालमा रहेको तस्बिर र भिडियोहरूमा उनीहरूलाई प्रहरीले रोक्न खोजेको देखिन्छ। प्रहरीको अवरोध बीच उनीहरू अघि बढिरहेका थिए। उनीहरूले हातका 3वटा औँलाले सलाम गर्दै शान्तिपूर्ण ढङ्गले नाराबाजी गरेका दृश्य देख्न सकिन्छ। सडकमा गुडिरहेका निजी तथा सार्वजनिक बसका चालकले पनि प्रदर्शनकारीलाई समर्थन गर्दै हर्न बजाइरहेका थिए। म्यानमारको सैन्य सरकारले भने विरोधको आवाज दबाउन सामाजिक सञ्जाल फेसबुक सहितका मिडियालाई अस्थायी रूपमा बन्द गरेको छ। सैन्य प्रशासनले इन्टरनेट सेवा प्रवाह गर्ने कम्पनीहरूलाई ट्विटर र इन्स्टाग्राममा अर्को सूचना नआएसम्म रोक्न आदेश जारी गरेको छ। सर्वसाधारणले मोबाइल डाटाले VPN मार्फत सामाजिक सञ्जाल र समाचार साइटहरू सञ्चालन गरिरहेका छन्। हाम्रो स्वतन्त्रता गुमेको छ, न्याय र प्रजातन्त्र तत्काल चाहियो, ट्विटर प्रयोगकर्ता एकजनाले लेखे। कृपया म्यानमारको आवाज सुनौ। म्यानमारमा सेनाले निर्वाचित संसदलाई जिम्मेवारी दिने दिनमा नै लिएको सैन्य कदमले देश अशान्त बनिरहेको छ। दङ्गा प्रहरीहरूले याङ्गुन लगायतका सहरको मुख्य भागहरूमा चोक तथा सडकहरूमा धरपकड बढाएको छ। प्रदर्शनका निम्ति मानिसहरू परिचालन गर्न नदिन सेनाले इन्स्टाग्राम र ट्विटरमा रोक लगाएको छ। हामी सैन्य तानाशाहबाट देश र जनतालाई स्वतन्त्र पार्न र आगामी पुस्ताको अधिकारका निम्ति लड्न आएका छौँ, र्यालीमा सहभागी एक महिलाले बताइरहेकी थिइन्। यतिखेर अहिले आङ सान सुकीका पश्चिमा जगतमा समर्थक शून्य बराबर छन्। सन् 2018मा रोहिङ्ग्या मुसलमानमाथि नरसंहार भयो। त्यसको 1 वर्षपछिसम्म सुकी आफ्नो क्याबिनेटमा सहभागी सैन्य शासकको प्रशंसा गरेर कहिल्यै थाक्दिनथिन्। विश्वले नै रोहिङ्ग्यामाथि भएको अत्याचार विरुद्ध आवाज उठाउँदा म्यानमारकी मानवाधिकारवादी पहिचान बनाएकी नेत्री दमनकारी सेनाको प्रतिरक्षामा ढाल बनेर उभिरहेकी थिइन्। सैनिक शासकको समर्थनमा लिप्त भएकी सुकीलाई यतिखेर उनै सैन्य शासकले घरमै नजरबन्द गरिदिएका छन्। लामो समयसम्म सत्तामा प्रभुत्व जमाएको त्यहाँको सेनाले फेरि देशलाई आफ्नै सैन्य राजनीतिक कब्जामा लिएको छ। पछिल्लो घटनाक्रमबाट सबैभन्दा पीडित सुकी नै भएकी छिन्। अहिले उनलाई लागिरहेको हुन सक्छ अल्पसङ्ख्यक निर्दोष रोहिङ्ग्याको रगत र आँसुले धर दिएन। त्यति ठुलो आकारमा मानवाधिकार हनन र नरसंहार हुँदा सुकीले किन आफ्नो सार्वजनिक छवि विपरीत हत्या र सेनाको प्रतिरक्षा गरेकी थिइन्? यसका पछाडि निजी राजनीतिक या देशभक्तिको भावना थियो भनी ठोकुवा गर्न मिल्दैन। सेनाले कराप झ्याप पारेपछि उनका समर्थक बनिरहेका छन्। उनी त्यतिखेर सेनालाई समर्थन गर्नुपर्ने बाध्यात्मक अवस्थामा थिइन्। सेनाको विरुद्ध जानु उनका लागि जोखिमपूर्ण हुन्थ्यो। त्यसो भए के विश्वभर आफूलाई स्वतन्त्रता सेनानी र मानवाधिकारवादीका रूपमा ब्रान्डिङ गरेकी सुकीको
स्वार्थ फगत सत्ताका लागि थियो। सेनासँग सत्ता साझेदारी गर्न पाउनु नै उनको जीवनको ध्येय थियो। के सेनाको गल्ती र यातनाबाट मारिएका रोहिङ्ग्याहरूको जीवनभन्दा सुखीका लागि याङ्गुनको सत्ता सुख नै विशेष महत्त्वको थियो। कम्तीमा रोहिङ्ग्या मुसलमानहरू मारिँदै र आफ्नो माटोबाट विस्थापित हुँदै गर्दा सुकीले सान्त्वनाका 2 शब्द बोलिदिएको भए के जान्थ्यो? के उनी रोहिङ्ग्याकै विरुद्धमा उभिन् र नरसंहारमा संलग्न सेनालाई बचाउनतर्फ ध्यान दिइन्? यतिका प्रश्नहरूको जवाफ कहिले दिन नसक्ने अवस्थामा पुगिसकेकी सुकीको अन्त्य अब सैन्य हिरासतबाटै भए पनि सायदै विश्वले पीडा महसुस गर्नेछ। सुकी समर्थकले जे जस्ता अपेक्षा राखे पनि अब तत्काल म्यानमारमा लोकतन्त्र पुनर्बहाली हुने सम्भावना शून्यप्राय भएको छ। म्यानमारमा सुकीका समर्थकले सैन्य कदमको विरोध गरे पनि उनको अन्तर्राष्ट्रिय छवि धुलिसात भइसकेको देखिएको छ। बाँकी विश्वले म्यानमारमा भएको सैन्य तख्ता पलटको विरोध गर्नुको अर्थ अब लोकतन्त्रप्रतिको प्रतिबद्धता औपचारिक रूपमा दर्शाउन मात्रै हो, न कि सुकीको सुरक्षा चिन्ता। म्यानमारमा भने सुकी लोकप्रिय नै छन् किनकि त्यहाँ अल्पसंख्यक बाहुल्य जनसङ्ख्या सुकी पक्षधर हो। हालै भएको चुनावमा पनि सुकीकै पार्टी नेसनल लिग फर डेमोक्रेसीले 80% भन्दा धेरै भोट पाएको थियो। यो उनले हालसम्म प्राप्त गरेको सबैभन्दा फराकिलो जित थियो। याङ्गुनका सहरमा हरेक गल्लीमा सुकीका पोस्टर पेन्टिङ र क्यालेन्डर झुन्ड्याएको देखिन्छ। राजधानी सहरमा मदर सुकीका रूपमा उनी लोकप्रिय छिन्।